सर्वप्रथम त हामीले आज यो पत्रकार सम्मेलन गर्नुको कारण भनेको अहिले यातायातमा जसरी चाहिँ यो बैंक वित्तीय संस्थाहरूबाट चाहिँ जुन खालको व्यवसायमाथि थिचोमिचो भइरहेको छ, दबावका कार्यक्रमहरू चाहिँ सिर्जना भइरहेका छन्, त्यसका विरुद्ध हामी यातायात व्यवसायी बाध्य भएर विरोधका कार्यक्रमहरू गर्न यहाँहरूमा आज आएका छौँ र केही कुराहरू हामीले बुदागत रूपमा चाहिँ तयार गरेका छौँ। त्यसमा अलि केही त्रुटिहरू भए यहाँहरूले सच्याइदिनु होला र म यहाँहरूमा यो वाचन गर्न अनुमति चाहन्छु। 21औं शताब्दीको सडक र अबको यातायात कस्तो हुनुपर्छ भन्ने विषयमा एक उच्च प्रतिवेदन तयार गरी राष्ट्रिय बहसको विषय बनाउँदै विगतको व्यवस्थाले यातायातको पहुँचलाई सरकारको कुन दायरामा थियो, आज कुन दायराबाट गुज्रदैछ, यी नै बहसका बीच हिजो सरकारद्वारा आफ्नो पहुँचमा देशको यातायातको कुल हिस्सामा 20% यात्रुवाहक, 35% मालवाहक र 25% विभिन्न माध्यमका ढुवानी सेवाको पहुँचसँग जोडिएका सेवाहरूलाई थप बढाउनको साटो निजीकरणको नाउँमा शून्यमा झार्दै निजी क्षेत्रको लगानीमा सञ्चालित यातायात व्यवसायलाई समेत तहस नहस गर्ने सरकारको योजनालाई अब निजी क्षेत्रबाटै यसको सम्वर्धन र संरक्षण गर्नुपर्छ। नेपाली यातायात व्यवसायी पलायन हुनबाट, नेपालको यातायात क्षेत्र विदेशीकरण हुनबाट रोकिनुपर्छ। नेपालकै ऊर्जा खपत हुने गरी वातावरणीय दृष्टिकोणले पनि विद्युतीय सवारीलाई प्रोत्साहन गर्नुपर्छ भन्ने अग्रणी भूमिकाको नेतृत्वकर्ता यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालद्वारा नेपालीहरूको महान चाड विजय दशमी, दीपावली र छठ 2077 को समेत मध्यनजर गर्दै केन्द्रीय राजधानीबाट देशका विभिन्न भागमा जाने यात्रुहरूका लागि अग्रिम टिकट बुकिङमा यस महासङ्घ र यातायात विभागबीच भएको छलफल र निर्णयबाट यही आश्विन 25 गतेदेखि हालकै सेवामा अग्रिम टिकट बुकिङ खुल्ला गर्ने र सूचना जारी गर्ने निर्णय भएकोमा हालसम्म सूचना जारी नभएको हुँदा आम यात्रुहरूको हितलाई ध्यानमा राख्दै विगतको जस्तो चापमचाप नभए पनि यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ यही परिस्थितिको बीचमा मिति 2077 साल आश्विन 30 गतेबाट सर्वसाधारणको निम्ति केन्द्रीय बस पार्क गङ्गुबाट टिकट बुकिङ अग्रिम बुकिङ गरिने, तर यही परिस्थितिमा सिट सङ्ख्या र भाडाको मापदण्ड थप अतिरिक्त यातायात सेवाको व्यवस्था गर्न सकिने छैन। आदरणीय पत्रकार बन्धुहरू, कोभिड-19 का कारण लामो समयदेखि उद्योग, कल कारखाना, व्यापार व्यवसाय, स्कुल कलेज, होटेल र पर्यटक यातायात, मिडिया लगायतका तमाम क्षेत्र प्रभावित पर्न गए तापनि सार्वजनिक यातायात क्षेत्र अन्य क्षेत्रको दाँजोमा भिन्न र पृथक समस्याले गुज्रिएको विषयमा हामीले हाम्रा समस्याहरू मध्येका अन्य समस्याहरू थाती राख्दै सिङ्गो सार्वजनिक यातायात क्षेत्रको 70% वित्तीय संस्थाको लगानी भएको निजी र बैंक साझेदारी व्यवसायका रूपमा स्थापित यस सार्वजनिक यातायात क्षेत्रमा 95% निजी बैंकहरूको लगानीबाट चालु यातायात क्षेत्र जसले दैनिक कमाएर आफ्नो घर परिवार खर्च समेत चलाई मासिक रूपमा बैंक वित्तीय संस्थाहरूलाई किस्ता रकम भुक्तान गर्ने चुक्ता गर्ने ऋण लिँदाको सम्झौता बीच चलेको यातायात व्यवसाय पूर्ण रूपमा बन्द हुँदा यसमा आश्रित व्यवसायी, चालक, परिचालक र यसको मर्मत सम्भार, बीमा, कर, राजस्व आदि समस्याका विषयमा यस महामारीबाट भोग्न परेका समस्याप्रति यातायात व्यवसायीहरूको छाता सङ्घ यस सार्वजनिक यातायात केन्द्रीय महासङ्घ मार्फत समस्या समाधानका उपायसहित नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, यातायात व्यवस्था विभाग, उद्योग तथा वाणिज्य मन्त्रालय, पर्यटन मन्त्रालय, नेपाल राष्ट्र बैंक र नेपालका निजी बैंकहरूको छाता सङ्घ नेपाल बैंकर एसोसिएसन समेतमा पटक पटक हाम्रा माग रोदन अवगत गरायौँ, डेलिगेसन गयौँ। नेपाल सरकार अर्थ मन्त्रालय भन्छ राष्ट्र बैंक मार्फत ल्याउने मौद्रिक नीतिमा तपाईहरूका समस्या समेटिनेछन् र कार्यान्वयन हुनेछन्। नेपाल राष्ट्र बैंक भन्छ सरकारको निर्देशन चाहिन्छ। बैंक वित्तीय संस्थाहरू भन्छन्, छाता सङ्घ बैंकर एसोसिएसन भन्छ राष्ट्र बैंकको निर्देशन चाहिन्छ। बैंक वित्तीय संस्थाहरू भन्छन् हामीलाई माथिबाट निर्देशनै छैन, तपाईहरू पैसा तिर्नुहोस्। देशको कुल उत्पादनको लगभग 18.5% अग्रिम राजस्व तिर्ने एकमात्र यातायात क्षेत्रलाई राहतको घोषणा गर्न राज्यलाई कुनै पनि नोक्सानी अथवा आर्थिक भार पर्दैन। कर र बैंकहरूले पनि कुनै घाटा नोक्सानी बिहोर्न पर्दैन। तर राजस्व र कागजपत्र छुटका विषयमा यातायातका फरक किसिमको आन्दोलन नेपाल सरकारद्वारा बजेटमै घोषणा गरियो, तर हालसम्म
त्यसतर्फ सरकार गम्भीर भएको पाइएन र त्यसबाट व्यवसायीमाथि परेको समस्या बारेमा समेत सरकारसँग अनुरोध गरेका छौँ। यदि सरकारद्वारा नै घोषणा गरिएका छुटलाई सरकारले 77 पौष मसान्तसम्म छुट समायोजन नगरेको खण्डमा बैंक वित्तीय संस्थालाई कुनै घाटा नहुने किसिमले विगतमा 14-15% ब्याज कोभिड-19 को अवधिभर छुट दिने भनेका हौँ। कोरोनाका कारण हामीले बैंक र सरकारलाई तिर्ने नियमित मासिक किस्ता तालिका बिग्रन गएकाले सो तालिकाको अवधि बढाउँदा यसबाट न बैंक वित्तीय संस्थालाई घाटा छ न सरकारलाई घाटा हुन्छ। अन्य क्षेत्र घाटा र तहस नहसको अवस्थाबाट गुज्रिरहेको छ, तर बैंक वित्तीय संस्थाहरूले लिआएको नियमित मुनाफा कम ल्याऊ, ब्याज घटाऊ, त्यो पनि असहज परिस्थितिको समयसम्म मात्र भनेका हौँ। यति सामान्य विषयमा सरकार विमुख हुने बैंक वित्तीय संस्था आफ्नो लगानी सुरक्षित गर्नुको सट्टा ऋणीहरूमाथि रकम तिर्न दबाव सिर्जना गरी मानसिक तनाव दिने सम्मका गतिविधिबाट यातायात व्यवसायलाई आत्महत्या गर्न समेत बाध्य बनाएको र तमाम व्यवसायीले झेल्नु परेको तनावसँगै यातायात व्यवसायी उच्च विकराल अवस्थाबाट गुज्रन परेको हुँदा हामीले यी नव साहुकार जो सरकारको संरक्षण र विधिवत रूपमा जसरी पोषण गर्दैछन् त्यसको विरुद्ध दबाव सिर्जना गर्ने र हाम्रा उचित माग समयमा सम्बोधन गराउनका निम्ति हामीले सम्बन्धित निकायहरूसँगै सरोकार भएको निजी बैंकहरूमा 5 बुँदे मागपत्र पेश गरेका छौँ। उपयुक्त समयमा हाम्रा उचित माग उपर सम्बोधन नगरिए निम्न बमोजिम आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै विरोधमा उत्रन बाध्य हुनेछौँ। चक्रवृद्धि ब्याजमाथि ब्याज लिई आर्थिक कारोबार गर्ने हिजोको साहुकार प्रवृत्तिको अन्त्य गरौँ। पुँजी लगानीकर्ताको नाउँमा हुने अहिलेको बैंकिङ कारोबारलाई मर्यादित रूपमा कायम गरौँ भन्ने नारासहित निम्न बमोजिमको पहिलो चरणको विरोध कार्यक्रम यस प्रकार छन्। मिति 2077 मङ्सिर 6 गते विभिन्न भाइचारा सङ्घ महासङ्घहरूसँग समन्वय गर्ने, 2077 मङ्सिर 7 गतेबाट मिति 77 मङ्सिर 11 गतेसम्म नेपाल राष्ट्र बैंक तथा विभिन्न बैंक प्रमुख कार्यालयहरूमा डेलिगेसन जाने, 3 मिति 2077 मङ्सिर 12-13 गते विभिन्न बैंक तथा वित्तीय संस्था घर दैलो कार्यक्रम गर्ने, 4 मिति 77 मङ्सिर 14 गते नेपाल सरकार अर्थ मन्त्रालय साथै मातहतका मन्त्रालयहरूमा डेलिगेसन जाने, मिति 77 मङ्सिर 15 गते नेपाल राष्ट्र बैंक र नेपाल बैंकर एसोसिएसन कार्यालय घेराउ गर्ने, उल्लेखित यातायातका माग सम्बोधन नभए मिति 77 मङ्सिर 16 गतेबाट देशव्यापी रूपमा आम हडतालसम्मको कार्यक्रम गर्न बाध्य हुने। अन्तमा नेपाल लगायत सम्पूर्ण विश्वमा नै कोभिड-19ले विभिन्न व्यवसाय तथा उद्योग, कल कारखाना, विद्यालय, क्याम्पस, होटल, पर्यटन, यातायात, मिडिया लगायत क्षेत्र प्रभावित भई मर्माहत अवस्थामा हामी यातायात व्यवसायहरू पनि सो आक्रान्त अवस्थाबाट गुज्री आजको अवस्थामा नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली तथा छठ पर्व 2077 सालको विषम घडीको पावन अवसरमा सम्पूर्ण नेपालीहरूको सुस्वास्थ्य लगायत नेपालको अर्थतन्त्र चलायमान गर्ने सम्पूर्ण व्यवसायी मित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। जय यातायात। अहिले आक्रान्त भइरहेको अवस्थामा नेपाल सरकारले उद्योग व्यवसायी र यातायात व्यवसायी लगायत सम्पूर्ण उद्योग व्यवसायीहरूलाई अहिलेको परिस्थितिमा संरक्षण गरेर नयाँ खालको चाहिँ आर्थिक नीति चाहिँ नेपाल सरकारबाट प्रवर्धन गरी राष्ट्र बैंकबाट चाहिँ मौद्रिक नीति मार्फत सम्बोधन गर्नुपर्ने विषम परिस्थितिमा हामी यातायात व्यवसायी लगायतका सम्पूर्ण व्यवसायहरूलाई ध्यान नदिई मुखदर्शक भएर सम्पूर्ण मध्यम वर्ग र निम्न मध्यम वर्गका व्यवसायहरू सडकमा आउनुपर्ने परिस्थिति जो सिर्जना गरिँदैछ, यसका विरुद्धमा हामीले दबावमूलक कार्यक्रमहरू सम्बन्धित पक्षहरूलाई हामीले दिँदै आइरहेका छौँ। त्यति गर्दा पनि हाम्रा मागहरू सुनिरहेको अवस्था छैन। त्यसैले हामीले अब पनि नेपाल सरकार र मातहतका निकाय र निजी वित्तीय संस्थाहरूले नेपालका उद्योग व्यवसायी मुख्यतः यातायात व्यवसायहरूलाई जुन किसिमको धरपकड गरेर सामा ब्याजहरू असुल्ने काम गरिरहेको छ, त्यसलाई हामीले खबरदार गर्नको निमित्त हामी बाध्य भएर आन्दोलनका कार्यक्रमहरू घोषणा गर्न गइरहेका छौँ। म पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने हामीले उठान गरेको यो माग हामी यातायात व्यवसायीको मात्र नभएर सिङ्गो आम नेपाली जनसमुदायको हो भन्न हामी गइरहेका छौँ। त्यसैले आम सञ्चारकर्मी, नागरिक समाज सबै
तमाम नेपाली जनसमुदायलाई यो आन्दोलनको यो मागमा नैतिक रूपमा सहमति अथवा समर्थन गरिदिनु हुनको निमित्त म पुनः अनुरोध गर्न चाहन्छु। हामीले निजी वित्तीय संस्थाहरूको 95% लगानी रहेको यो यातायात क्षेत्रलाई तपाईको ब्याज यो कोभिड-19 को फेरिको समयमा चाहिँ ब्याज मिनाएको लागि चाहिँ हामीले विभिन्न पटक हामीले अनुरोध गर्यौं। हामीले बालाजुको बस पार सुधारकादेखि लिएर गएर यो अहिले नेपालीहरूको महान चाडहरूलाई मध्यनजर राख्दै हामीले चाहिँ यातायात व्यवस्था विभाग मार्फत 25 गतेबाट चाहिँ असहाय विद्यार्थी वृद्ध मजदुरहरूको निमित्त अग्रिम टिकट बुकिङको हामीले चाहिँ सम्झौता गरेका थियौं। तर यातायात व्यवस्था विभाग गैर जिम्मेवार भएर त्यो काम गर्न सूचना नोटिस जारी गर्न नगइरहेको अवस्थामा हामी बाध्य भएर आश्विन 30 गतेबाट सर्वसाधारण नेपाली जनताको निमित्त आफ्नो जन्मस्थल जान सहज रूपमा जानको निमित्त हामीले चाहिँ टिकट बुकिङ खुला गर्ने हामीले निर्णय गरेका छौं। बस पार व्यवस्थापन समितिसँग हामीले चाहिँ सरसल्लाह गरेर अग्रिम टिकट बुकिङको पनि हामीले घोषणा गरेका छौं। आजकै मितिबाट म आम नेपाली जनसमुदायलाई अब तपाईहरु आफ्नो मातृ जन्मस्थान जानको निमित्त मातृ ठाउँ जानको निमित्त बस पारबाट सहज रूपले 30 गतेबाट सार्वजनिक रूपमा अग्रिम टिकट बुकिङ भएको घोषणा गर्न चाहन्छु। साथै हामी अब पनि नेपाली जनताहरूलाई हिजो अस्ति जस्तै गरेर पहिलाका जस्तै गरेर साउ महाजनहरूले जसरी गुमराहमा राखेर तपाईको चाहिँ जो सामन्तवादी संस्कारबाट नेपाली जनतालाई जसरी शोषण गरिने थियो त्यसैको क्रमलाई अहिले संस्थागत रूपमा नेपालको सरकारकै संरक्षणमा जो निजी वित्तीय संस्थाहरूले आम नेपाली जनसमुदायले जसरी शोषण गर्ने प्रविधिहरू आम रूपमा चाहिँ तपाईले अहिले चाहिँ दबाब सिर्जना गरिरहेको छ। यसलाई अन्त्य गर्नु आजको अपरिहार्य आवश्यकता हो। यसका निमित्त आम मिडियाकर्मी उपभोक्ता लगायत विद्यार्थी मजदुर किसान आम नागरिकहरूलाई हाम्रो अभियानमा साथ दिन हुनको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सार्वजनिक यातायात केन्द्रीय महासंघ आम नेपाली जनता आम यातायात व्यवसायी उद्योगी मजदुर सबैका जायज मागहरूको पक्षमा सधैँ दृढताका साथ अगाडि बढिरहेको छ र उहाँहरूको मागहरूलाई अग्रणी रूपमा चाहिँ हामीले आवाज बुलन्द गर्दै आइरहेका छौं। त्यसैले म पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने यो यातायात व्यवसायीको मात्रै साझा माग होइन, यो सम्पूर्ण उद्योग व्यवसायी र आम नेपाली जनताहरूको साझा माग हो। अहिले बजार जो किसिमले मौद्रिक जो मुद्राले जो चाहिँ बजार कब्जा गर्ने जो परिपाटी सिर्जना गरिएको छ यसलाई अन्त्य गर्नु आजको अपरिहार्य आवश्यकता पनि हो। त्यसैले हामी आम नेपालीहरूलाई कि गरी खान नदिने जो परिस्थिति सिर्जना गरिएको छ आम व्यवसायीहरू यो चाडपर्व पश्चातै चाहिँ जो सडकमा आउने परिस्थिति जो सिर्जना गर्दैछ, कति व्यवसायीहरूले कति चाहिँ आम नेपाली नागरिकहरूले आत्महत्या गर्नुपर्ने परिस्थिति पनि सिर्जना हुन सक्ने स्थिति सिर्जना भइरहेको छ। कति हाम्रा व्यवसायीहरूले आत्महत्या पनि गरिसकेका छन्, तपाईहरुलाई पनि थाहा भएकै परिस्थिति हो। त्यसैले यो विषम परिस्थितिमा तपाई मिडिया कर्मीहरूले हाम्रो यो आम नेपाली जनसमुदायमा देखिएको यो सबैको सरकारको विषयलाई उठान गरिदिनु हुन म अनुरोध गर्दै हामीले नेपालमा जो चाहिँ अहिले जो विश्व नै पर्यावरणीय दृष्टिकोणले जो चाहिँ अहिले चाहिँ पोल्युसनको यो महामारी खेपिरहेको छ, विश्वबाट नै हामीले चाहिँ अहिले सन्देश दिने एउटा चाहिँ त्यो ऊर्जाका स्रोतहरू युरेनियम र पेट्रोलियमलाई प्रयोग गर्नबाट बन्द गराउने र विश्वभर नै इलेक्ट्रिक तपाईको चाहिँ गाडीहरू प्रयोग गर्नको निमित्त चाहिँ यसको अभियानको नेतृत्व नेपालले गर्नुपर्छ भन्ने अभियान पनि हामीले थालेका छौं। नेपालमा जो 20 वर्षे गाडीहरू चाहिँ जो चाहिँ कबाडीको जो चाहिँ खारेज गरेर चाहिँ कबाडीको रूपमा चाहिँ बेच्ने जो प्रणाली छ त्यसलाई अन्त्य गरेर यसको निश्चित समय अवधि थपेर त्यो पिरियडमा चाहिँ यसलाई चाहिँ विद्युतीकरण गर्नको निमित्त पनि हामीले आह्वान गरेका छौं। हामीले अहिले 21औं शताब्दीको सडक र यातायात कस्तो हुनुपर्छ भनेर हामीले पनि यो जोरदार बहसको विषय सिर्जना गरिरहेका छौं। हामीले 21औं शताब्दीको सडक र यातायात सम्बन्धमा हामीले एउटा दृष्टिकोण चाहिँ आम सरकारवाला मानिसहरू बोलाएर हामीले चाहिँ एउटा बहसको सिर्जना गर्न गइरहेका छौं। तपाईको चाहिँ दुर्घटना उपचार बैंकिङ प्रणाली इन्स्योरेन्स लगायतका सबै विषयवस्तुहरू उठान गरेर हामीले चाहिँ एउटा चाहिँ दृष्टिकोणहरू सार्वजनिक गर्न गइरहेका छौं। यसमा पनि आम पत्रकार मित्रहरू र सबै सरकारवाला समुदायहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौं। त्यसैले अबको सडक र यातायात
नेपालको समृद्धि, नेपालको पहिचान र नेपालको सम्पूर्ण परिवर्तनको निमित्त यो चाहिँ कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले सोचेका पनि छौँ। सडक र यातायात भनेको विकासको पूर्वाधार र मेरुदण्ड पनि हो। यसलाई हेरेर नै विकासको चाहिँ कस्तो छ भनेर मापन गर्न सकिन्छ। त्यसैले यो सडक र यातायातलाई सुरक्षित, अनुशासित, मर्यादित बनाउने हाम्रो चाहिँ जो चाहिँ नारा छ यसलाई चाहिँ मूर्तीकृत गर्नको निमित्त आम पत्रकार मित्रहरूलाई सहयोग गरिदिनु हुनेछ भन्ने हामीले आह्वान पनि गर्न चाहन्छौँ। हामी 21औं शताब्दीको नेपालको यातायातको व्यवस्थापन, यातायातको चाहिँ परिचालन, प्रयोग कस्तो हुनुपर्छ भनेर हामीले चाहिँ बृहङ्गम खालको चाहिँ हामीले चाहिँ छलफलको चाहिँ हामीले चाहिँ आयोजना पनि निकट भविष्यमै गर्दैछौँ। त्यसैले यो जो अहिले चाहिँ सडक र यातायातमा देखिएको दुर्दशा, जो सडक दुर्घटनामा हजारौँ हजार चाहिँ नेपालीहरूले चाहिँ अनाहकमा ज्यान गुमाउनु पर्ने जो परिस्थिति सिर्जना भएको छ, यसलाई हामी कम्तीमा पनि 60-70% चाहिँ न्यूनीकरण गर्ने हामीसँग योजना छ। यो योजना राज्यका सम्बन्धित निकायहरूलाई हामीले चाहिँ हाम्रो चाहिँ प्रतिबद्धताहरू, हाम्रो चाहिँ योजनाहरू हामी दिनेछौँ र उहाँहरूले कार्यान्वयन गर्नु भएन भने हामी फेरि यो बैंकको ब्याज मिनाको आन्दोलनपछि हामी पुनः फेरि सडकमा चाहिँ हामी आउनेछौँ। त्यतिखेर पनि चाहिँ पत्रकार लगायतका सम्पूर्ण उपभोक्ता जनता जनसमुदायले हामीलाई सहयोग गरिदिनु छ अपेक्षा गरेछौँ। र अहिले हामी यो बैंकले शोषण गरेको बृहत चाहिँ सञ्जाल फैलाएर आम नेपाली जनतालाई जो किसिमको चाहिँ शोषण गरेको छ, हामीलाई ऋणमा तमसुक गराउँदा जो 9.5% भनेर जो इन्ट्रेस्टमा तपाईँको चाहिँ ऋण प्रोभाइड गर्छ, तर उसले हामीलाई नसोधिकन 16-17% पुर्याएको हुन्छ। अनि ऋणको इन्ट्रेस्ट घट्ने बेलामा चाहिँ हाम्रो नियमित किस्ता भएन भनेर चाहिँ जो चाहिँ अफवाह फैलाएर हामीलाई चाहिँ ऋणको चाहिँ इन्ट्रेस्ट नघटाउने जो परिस्थिति छ र अहिले कोभिड-19 को बेलामा पनि त्यो परिस्थिति जिउको तिउ नै छ। त्यसैले हामीले कुनै पनि हालतमा हाम्रो कोभिड-19 ले प्रभाव पारेका सबै क्षेत्रहरूको चाहिँ निजी वित्तीय संस्था लगायतका वित्तीय संस्थाहरूले चाहिँ लगानी गरेका चाहिँ ऋणहरूको चाहिँ ब्याज पूर्ण रूपमा मिना हुनुपर्छ भन्ने हाम्रो माग हो। यो माग आम नेपाली जनताको पनि माग हो र आम सबै जनसमुदाय माग हो। यो मागलाई चाहिँ हामी चाहिँ पुरा गर्नको निमित्त जस्तो सुकै आन्दोलन गर्न पनि तयार हुन्छौँ। हामीले भनेका छौँ त्यो परिस्थिति सिर्जना नहोस्, त्यस्तो परिस्थिति चाहिँ नआओस् भन्नको निमित्त हामीले चाहिँ अहिले नै हामीले चाहिँ खबरदारी गरेका छौँ। हामीले ज्ञापन पत्र दिएका छौँ। हामीले सफ्ट खालको चाहिँ आन्दोलनको कार्यक्रमहरू चाहिँ हामीले चाहिँ 15 गतेसम्म घोषणा गरेका छौँ। त्यो 15 गतेसम्म पनि हाम्रा मागहरू सम्बन्धित पक्षहरूले चाहिँ सम्बोधन नगर्ने परिस्थिति सिर्जना भयो भने हामीले चाहिँ आम हडताल जस्तो कठिन पुनः आन्दोलनमा पनि हामीलाई जानको निमित्त बाध्य नपारियोस्। त्यो परिस्थिति सिर्जना भयो भने नेपालको पूर्वदेखि मेचीसम्म, महाकालीसम्म र उत्तर हिमालदेखि दक्षिण तराईका क्षेत्रसम्म जुन प्रकारले तपाईँ भौतिक संसाधनहरूको ट्रान्सपोर्टेसन सञ्चार गर्ने काम जो यातायात क्षेत्रले गर्छ, त्यो क्षेत्र लगायतका सम्पूर्ण सरकारवाला क्षेत्रहरू चाहिँ ठप्प गर्ने नेपाल सरकार कसरी चल्न सक्छ, त्यो कुरामा बेलैमा ध्यान दियोस् भन्ने हामी आह्वान पनि, अनुरोध पनि, अपिल पनि गर्न चाहन्छौँ। त्यसैले त्यो परिस्थिति नआओस्। त्यसैले अहिले म सम्पूर्ण यातायात व्यवसाय मित्रहरूलाई अहिले बैंकले जति ताकेता गरे पनि हामीलाई फोन आइरहेको छ, हामीलाई किस्ता तिर्न, ब्याज तिर्न जुन किसिमको चाहिँ धरपकड बैंकहरूले गरिरहेको छ, सम्पूर्ण आम यातायात व्यवसाय लगायतका उद्योगी व्यवसायहरूलाई तत्काल यातायात बैंकहरूको ऋणहरूको सामा ब्याज नतिर्न हुनको निमित्त पनि हामी आह्वान गर्न चाहन्छौँ। जबसम्म कोभिड-19 को बेलाको ऋणको ब्याज मिना गर्नको निमित्त नेपाल सरकार लगायत सम्बन्धित पक्षहरूले चाहिँ प्रतिबद्धता जाहेर गर्दैन, त्यति बेलासम्म हामी सम्पूर्ण यातायात व्यवसाय लगायतका उद्योग व्यवसायहरूलाई बैंकबाट चाहिँ कुनै जस्तो खालको ताकेता आए पनि त्यो साउ ब्याज नतिर्न हुनको निमित्तमा हामी अनुरोध गर्दै हामी निकट भविष्यमै हामी चाहिँ यी क्षेत्रहरूसँग हामी सम्बन्धित पक्षहरूसँग वार्ता संवादको निमित्त पनि हामी चाहिँ अपिल र अनुरोध गर्न चाहन्छौँ भन्दै म यो मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। के जिज्ञासा छन् भन्नुहोला। हामीले कोभिड-19 को जो चाहिँ विश्वले नै जो चाहिँ हेल्थ प्रोटोकलको चाहिँ जारी गरेको छ, त्यही प्रोटोकल अनुसार आधी पेसेन्जर राखेर डेढी भाडा जो नेपाल सरकारले घोषणा गरेको छ, त्यही भाडामा हामी सहज रूपमा जसरी भनेको छ बढी भाडा नलिकन त्यही भाडामा हामी चाहिँ सञ्चालन गर्ने हामीले चाहिँ भनेका छौँ र त्यही भाडामा नै सञ्चालन गर्ने हो।
त्यो के सम्भव छ? तपाईँ सम्भव गरेर देखाउन सक्नुहुन्छ यो विषयलाई? होइन, यो जस्तो चाहिँ ब्याङ्किङ क्षेत्रको जो मौद्रिक प्रणाली छ त्यो मौद्रिक असरले गर्दाखेरि जति ब्याज लागेको छ त्यो चाहिँ तपाईँले मुक्त हो हाम्रो मुख्य मागै त्यही हो। कोभिड-19 भरि जो सङ्क्रमण अघि पछिको त भन्ने पनि त नैतिकता पनि त हुँदैन, फेरि अघि पछिको पनि त्यसलाई सुधार गर्नु त छँदैछ। जो अघि मैले भने 9% 5 मा तपाईँ एग्रिमेन्ट गर्ने, त्यसलाई 16% पुर्याउने, त्यसलाई घटाउँदा चाहिँ कुन अनेक बानाबाजी बनाउने जो संस्कार जो ब्याङ्किङ क्षेत्रको छ त्यो चाहिँ अन्त्य त अर्को तरिकाले हुनु नै पर्छ। अहिले कोभिड-19 भरि चाहिँ के हो त भन्दाखेरि तपाईँको उनीहरूको चुक्ता पुँजी राष्ट्र बैङ्कसँग चाहिँ लिने निक्षेप र तपाईँको चाहिँ सेयरबाट उठ्ने पैसालाई पनि उहाँहरूले चाहिँ इन्ट्रेस्टको रूपमा चाहिँ क्यालकुलेसन गर्नु पर्यो। जनतासँग उठाएको 9%मा उठाएको 10%मा उठाएको भनेर जनतालाई भ्रम बनाएर आम मान्छेलाई भ्रमित बनाएर चाहिँ तपाईँको उनीहरूले चाहिँ जुन किसिमको राज्यबाट संरक्षण गरेर जो जनता शोषण गर्ने जो प्रणालीको विकास गरेको छ यसको अन्त्य हुनुपर्छ। तपाईँ प्राइभेट नम्बर प्लेटका गाडीहरूलाई अहिले पनि 6 देखि 8% बिचमा लगानी गरेको छ, तर त्यही ब्याजमा भाडाका चाहिँ बस तथा अरू चाहिँ सार्वजनिक सवारी साधनहरूले चाहिँ अथवा अरू उद्योग व्यवसायहरूले चाहिँ त्यो इन्ट्रेस्ट दर पाउने कि नपाउने, मुख्य विषयवस्तु त्यो हो। त्यसको क्राइटेरिया के हो? राष्ट्र बैङ्कले चाहिँ मौद्रिक नीतिमा स्पष्ट रूपमा यो हाम्रो सेवासँग जोडिएको सार्वजनिक यातायात सेवालाई चाहिँ निश्चित रूपमा नै तपाईँको एउटा सिलिङ, तपाईँको इन्ट्रेस्टको सिलिङ राख्नुपर्छ भने यो कोभिड पछिको अर्को माग त हाम्रो त्यो छँदै नै छ। तर कोभिडभरिको इन्ट्रेस्टको विषयमा चाहिँ हामीलाई पूर्ण रूपमा मिना हुनुपर्छ भने हाम्रो जोरदार माग हो। हेल्थ प्रोटोकलमा सचेत हुनको निमित्त जो कोभिड-19बाट चाहिँ बच्नको निमित्त जुन प्रकारको चाहिँ तपाईँको चाहिँ मजदुरहरूलाई चाहिँ तपाईँको चाहिँ कम्पनीहरूले जुन किसिमको पिपिए लगायतका सेनिटाइजर लगायतका मास्क लगायतको चाहिँ व्यवस्थापन गरेर मात्रै सञ्चालन गर्नको निमित्त हामीले आह्वान गरेका छौँ र हामीले सञ्चालन गरेका कम्पनीहरूमा हामीले त्यो मापदण्ड पुरा पनि गरेका छौँ। बस पार्कमा हाम्रै पहल कदमीमा सबै सेनिटाइजरिङ गर्ने लगायतका डिसइन्फेक्सन गर्ने जुन चाहिँ प्रविधिहरू चाहिँ त्यहाँ बस पार्कमै हामीले बाहिर राखेका छौँ। त्यो तपाईँले हेर्न पनि सक्नुहुन्छ। बस पार्कभित्र अहिले 21औं शताब्दी विकास भएको चाहिँ सूचना र टेक्नोलोजीलाई हामीले त्यहाँ प्रयोग गरेर हामीले टिकटिङको सिस्टम पनि त्यो दलाली प्रथाको अन्त्य पनि गरेका छौँ र सबैले सहज र सरल तरिकाले यात्रा गर्ने वातावरण सिर्जना गर्न हामीले चाहिँ लगातार लागिरहेका छौँ र यो क्षेत्रलाई चाहिँ साँच्चीकै अब आउने नयाँ जेनेरेसनले अथवा नयाँ व्यवसायीले पनि छाती खुलाएर यो पेसामा आउनको निम्ति वातावरण हामी बनाउँदैछौँ।